मेरो एउटा बानी कि अब नेचर थाहा छैन, आफ्नो नेचर आफूले थाहा हुँदैन, तर म जहाँ हुन्छु त्यहाँ रमाउने मान्छे चाहिँ रहेछु. त्यो चाहिँ मेरो एउटा क्वालिटी रहेछ, किनभने मैले जब गर्दाखेरि पनि मैले एकदम रमाएर जब गरेको. मलाई कुनै पनि टाइम कुनै पनि दिन त्यहाँ बोरिङ लाग्यो होइन, होइन होला. जान आउनु एभ्रिडे सेम रुटिन हुँदाखेरि चाहिँ त्यो मोनोटोनस कहिले कहिले लाग्यो होला, तर मैले एकदम इन्जोय गरेको. म अहिले पनि अस्ति साथीहरूलाई भेट्न गएथेँ होइन, धेरै पछाडि पनि साथीहरूले पनि हेरिरहनु भएको छ होला मलाई. उहाँलाई भेट्न जाँदाखेरि पनि म त्यो आफूले चलाएको मेसिनहरू यसो चलाउँ जस्तो होइन, काम गरिदिउँ जस्तो, अनि त्यो पञ्च मेसिन हुन्छ नि हाजिर गरिदिउँ जस्तो त्यस्तो फिल भइरहेको थियो क्या, किनभने त्योसँग एकदम राम्रो अट्याचमेन्ट छ. यो चिज मेरै हो भने जस्तो लागिरहेको छ क्या मलाई. त्यति धेरै अट्याचमेन्ट छ क्या त्यो, अब लाइक इट्स बिन 14 इयर्स होइन, त्यो बेलामा 14 इयर्स काम गरेको थिएँ.